यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। नेपाली कथानक चलचित्र दयारानीको प्रदर्शनी मिति पुनः सरेको छ। पटक पटक प्रदर्शनी मिति सर्दै आएको चलचित्र अब फागुन 9 गते प्रदर्शनमा आउने भएको छ। यसअघि अन्तिम पटक यही साउन 30 गतेलाई चलचित्र दयारानी रिलिज हुने बताइएको थियो। चलचित्र दयारानी माउसे गुरुङको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र हो। मुख्य भूमिकामा दयाहाङ राई र दिया पुन रहेका छन्। पटक पटक प्रदर्शनी मिति सार्नु परेकोमा निर्देशक गुरुङले असन्तुष्टि जनाएका छन्। हामी चलचित्रको सबै काम सकेर बसेकालाई हल छैन, तर सुटिङमा नगएकाले हल ओगटेर राख्ने रोक रहेछ। नेपाली चलचित्र उद्योगमा यो रोक कहिलेसम्म रहने हो, गुरुङ प्रश्न गर्छन्। ठूला ब्यानरमा भनिएका चलचित्र र व्यक्तिको प्रभाव रहेको गुरुङले बताए। यसैबीच चलचित्र रातो टीका निधारमा 10 असोजबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रमा नायिका साम्राज्ञी, राज्यलक्ष्मी शाह, अंकित शर्मा मुख्य भूमिकामा देखिँदैछन्। निर्देशक अशोक शर्माको छोरा हुन् अंकित। यसै चलचित्रबाट उनले डेब्यू गर्दैछन्। रातो टीका निधारमा नायिका साम्राज्ञी र अंकितसँगै निता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, खुशबु खड्का, लक्ष्मी गिरी, अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द लामा, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ। साम्राज्ञी र अंकित फिचरिङ एक रोमान्टिक गीत पनि सार्वजनिक भइसकेको छ। चलचित्रलाई दर्शकले मन पराउने निर्माण टिमको विश्वास रहेको छ। चलचित्र सानो संसारबाट नेपाली सिनेनगरीमा उदाएकी नायिका हुन् नम्रता श्रेष्ठ। छानेर चलचित्र खेल्ने अभिनेत्रीमा पर्छिन् उनी। अन्य अभिनेत्री भन्दा तुलनात्मक रूपमा उनको फ्यान फलोइङ पनि बढी छ। त्यसैले उनलाई स्क्रिनमा देख्न उनका फ्यानहरू आतुर हुन्छन्। नम्रतालाई रोमान्टिक प्रेम कथाको जनरामा सर्वाधिक रुचाइन्छ। त्यसैले पनि अधिकांश निर्माता निर्देशकको रोजाइमा पर्छिन् उनी। तर यसपटक भने नम्रता फरक भूमिकामा देखिँदैछिन्। एक्सन विधाको चलचित्र जाइरामा नम्रता मार्शल आर्ट्स खेलाडीका रूपमा प्रस्तुत हुनेछिन्। पर्दामा फरक भूमिकाका कारण यस चलचित्रले दर्शकमा थप उत्सुकता पैदा गरेको छ। जाइरा भदौ 6 मा रिलिज हुँदैछ। सो मितिमा रिलिज हुने अरू कुनै चलचित्र छैनन्। आफ्नो चलचित्रले सोलो रिलिज पाउँदा निकै खुसी लागेको नम्रतालाई बताएकी छिन्। ट्रेलर राम्रो बनेकाले चलचित्रलाई दर्शकले रुचाउनेमा नम्रता ढुक्क देखिएकी छिन्। ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै उनले यस चलचित्रका लागि आफूले निकै मेहनत गरेको समेत बताएकी थिइन्। अर्थात् उनी जाइरा सफल हुनेमा 100% आशावादी छिन्। तर जाइरा भन्दा एक साता अघि बलिउड अभिनेता अक्षय कुमारको चलचित्र मिशन मंगल रिलिज हुनेछ। यस्तै लगत्तै अर्को हप्ता नवल नेपालद्वारा निर्देशित चलचित्र मारुनी तथा बाहुबलीका नायक प्रभासको बलिउड एक्सन थ्रिलर साहो प्रदर्शनमा आउनेछ। यसका बावजुद नम्रताको आत्मविश्वास भने रत्तिभर कमी आएको छैन। तर कुनै पनि चलचित्र कलाकारको आशाले होइन, दर्शकको चासोले हिट हुन्छ। नम्रताको नजरमा जाइरा उत्कृष्टमा परे पनि दर्शकको मन जित्न भने बाँकी नै छ। पहिलो पटक सुरु भएको मौलिक साङ्गीतिक रियालिटी शो नेपाल लोक स्टारबाट थप 2 जना प्रतिस्पर्धी बाहिरिएका छन्। कार्यक्रमको 14औं श्रृङ्खलाबाट रेस दुताराज, विश्वकर्मा र मोहन केसी बाहिरिएका हुन्। 13औं श्रृङ्खलामा डेन्जर जोनमा परेका 8 जना प्रतिस्पर्धीमा निर्णायक र जनताको भोटिङका आधारमा विश्वकर्मा र केसी बाहिरिएका हुन्। अब शोमा 14 जना प्रतिस्पर्धी बाँकी छन्। नेपाल लोक स्टार 36औं श्रृङ्खलासम्म प्रस्तुत हुनेछ। विजेताले करसहित नगद 50 लाख रुपैयाँ पाउनेछन्। आयोजकका अनुसार दोस्रो हुनेलाई 25 लाख करसहित र तेस्रो हुनेलाई 10 लाख रुपैयाँ करसहित पुरस्कार प्रदान गरिनेछ। यस्तै प्रथम हुनेले 25 लाख, दोस्रो हुनेले 20 लाख र तेस्रो हुनेले 15 लाख रुपैयाँको सिटिजन लाइफ इन्सुरेन्स प्राप्त गर्नेछन्। उत्कृष्ट 25 प्रतिस्पर्धीले जनै 10 लाख रुपैयाँको सिटिजन लाइफ इन्सुरेन्स प्राप्त गर्ने आयोजक चाहना मिडियाका अध्यक्ष सहदेव कोइरालाले जानकारी दिएका छन्। नेपाल लोक स्टारको निर्णायकमा जयनन्द लामा, सुनिता दुलाल, रामजी खाँड, बिबी अनुरागी रहेका छन्। AP1 HD बाट नेपाल लोक स्टार प्रसारण भइरहेको छ। दशैंपछि छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्र हो प्रेम गीत 3। यो चलचित्रको बजारमा निकै चर्चा छ। कहिले अभिनेत्रीका लागि लिएको अडिसन त कहिले कलाकार छनौटको विषयलाई लिएर यो चलचित्र चर्चाको केन्द्रमा रहँदै आएको छ। यो चलचित्रमा अभिनेता प्रदीप खड्का तेस्रो पटक जोडिएर अगाडि आएका छन्। चलचित्रको पहिलो सिरिजदेखि जोडिएका नायक प्रदीपलाई यसपटक जोडीका रूपमा क्रिस्टिना गुरुङ गीत बनेर साथ दिनेछन्। उनले यस चलचित्रमा अभिनय गर्नका लागि अडिसन दिएर छानिएकी हुन्। उनले 2700 युवतीलाई पछि
पछि पार्दै गीतको भूमिका निर्वाह गर्ने पक्का गरेकी हुन्। प्रदीप र क्रिस्टिनाका साथमा चलचित्रमा मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी, प्रेम पुरी, सन्तोष सेन देखा पर्ने खबर यसअघि नै सार्वजनिक भइसकेको थियो। अब भने चलचित्रमा लक्ष्मी बर्देवा, माउसे गुरुङ, जीवन भट्टराई, जीवन बराल, जोस्ना खत्री र शिशिर राणा पनि यस चलचित्रमा भित्रिएका छन्। यी कलाकार चलचित्रमा भित्रिएसँगै चलचित्रका सम्पूर्ण कलाकारको छनौट प्रक्रिया सकिएको निर्माता सन्तोषीले जनाएका छन्। चाँडै नै अभिनेता प्रदीपको क्यारेक्टर पोस्टर सार्वजनिक गर्ने तयारीमा रहेको निर्माण टिमले जनाएको छ। यो चलचित्रलाई राम्रो बनाउन कुनै कसर बाँकी राख्दैनौ निर्माण टिमले दाबी गरेको छ। छेतेन गुरुङ र निर्माता सेनले मिलेर निर्देशन गर्ने यो चलचित्रमा अनुभव रेग्मीले बाल्यकालको प्रदीप खड्का उप प्रेमको भूमिका निभाउँदैछन्। पुराना अभिनेता शिव श्रेष्ठले यो चलचित्रमा राजा भएर शासन चलाउनेछन्। 3 करोडको लागतमा निर्माण हुन लागेको यो चलचित्र चैत 28 मा प्रदर्शनमा आउने बताइएको छ। वर्ष 2076 को दशैंको बिदामा यसअघिका वर्षहरूमा चाहिँ नेपाली चलचित्रको घरेलु बजारमा ठूला ब्यानरका नेपाली चलचित्रहरू प्रदर्शनमा आउन हानताप चाहिँ गरिरहेको बताइएको छ। हिन्दू धर्मावलम्बीको महान पर्व र करिब 1 हप्ताको बिदामा चलचित्रले राम्रो व्यापार पनि गर्ने भएका कारण यो अवसरमा नेपाली चलचित्रहरू प्रदर्शनमा आउन उत्साहित भएको बुझिएको छ। साथै हिन्दू धर्मावलम्बीको महान पर्व भएका कारण पनि यो समय चलचित्र प्रदर्शन गर्नको लागि निर्माताहरूले शुक्रबार नै कुरुन्न पर्नेछ। वर्ष 2076 को दशैं असोज 12 गते घटस्थापनाबाट सुरु हुँदैछ भने यस वर्ष दशैंको बिदा कब्जा गर्ने दौडमा 2 ठूला ब्यानरका नेपाली चलचित्रहरूले प्रदर्शनको तयारी गरिरहेका छन्। समाचार स्रोतका अनुसार दशैंको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्रहरूमा निर्माता, कलाकार तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र रातो टीका निधारमा र दीपकराज गिरी समूहको निर्माणमा निर्मित चलचित्र छमाया छपकै रहेको छ। साथै कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माले आफ्नो चलचित्र रातो टीका निधारमाको प्रदर्शनी मिति सामाजिक सञ्जाल फेसबुक मार्फत असोज 10 गतेलाई घोषणा गरेका छन्। अशोकले गत शुक्रबार साँझ फेसबुक मार्फत चलचित्रको प्रदर्शनी मिति असोज 10 गतेलाई घोषणा गरेका हुन्। निर्देशक शर्माले आफ्नो चलचित्रको प्रदर्शनी मिति असोज 10 गतेलाई रोजेपछि दीपकराजलाई समस्या खडा भएको पनि बताइएको छ। नेपाल लिटरेचर फेस्टिभलको 8औं संस्करण आउँदो मङ्सिर 27 गतेदेखि 30 गतेसम्म पोखरामा हुने जानकारी भूकम्प फाउन्डेसनले गराएको छ। फेस्टिभलका अघिल्ला संस्करण चाहिँ यस वर्ष पनि 100 भन्दा बढी स्वदेशी, विदेशी लेखक, 3 दर्जन भन्दा बढी सेसन र थप रोचक सामग्री समावेश गरिने आयोजकले पत्रकार सम्मेलन गरेर जनाएको छ। यस वर्ष हुने 8औं संस्करणको साहित्य महोत्सवमा भारतीय लोकसभाका सांसद एवं लोकप्रिय साहित्यकार डाक्टर शशि थरूर, भारतीय प्रसिद्ध गीतकार एवं कवि जावेद अख्तर लगायत चर्चित अन्तर्राष्ट्रिय हस्तीहरूका साथै देश विदेशका 150 भन्दा बढी साहित्यकार, लेखक, पत्रकार, कलाकार र विशिष्ट व्यक्तिहरूको उपस्थिति रहने बताइएको छ। यस वर्ष महोत्सवमा दक्षिण एसियाली साहित्यकै सर्वोत्कृष्ट एवं गरिमामय DSC पुरस्कार प्रदान गर्न लागि बुकवर्मले जनाएको छ। 25,000 अमेरिकी डलरको उक्त पुरस्कार वितरण दक्षिण एसियाली समाजको गुणस्तर अभिवृद्धिमा क्रियाशील दक्षिण एसियाली साहित्यिक पुरस्कार गुठीले विगत 8 वर्षदेखि प्रदान गर्दै आएको हो। पत्रकार सम्मेलनमा IME नेपाल लिटरेचर फेस्टिभलका निर्देशक अजित बरालले DSC पुरस्कार संघको समन्वय र सहकार्यले अन्तर्राष्ट्रिय लेखक, कलाकार, बुद्धिजीवी, राजनीतिज्ञ बीच नेपाल लिटरेचर फेस्टिभललाई नै एक तटस्थ दक्षिण एसियाली मञ्चका रूपमा उभ्याउन मद्दत पुर्याउने अपेक्षा व्यक्त गरे। फेस्टिभलले नेपाल भ्रमण वर्षलाई पनि सघाउने विश्वास लिएको नेपाल पर्यटन बोर्डकी ब्रान्ड प्रबन्धक श्रद्धा श्रेष्ठले बताइन्। जनकपुर र पोखरामा आयोजना हुने IME लिटरेचर फेस्टिभलले नेपाल भ्रमण वर्ष 2020 लाई सार्थक बनाउन टेवा पुर्याउने नेपाल भ्रमण वर्ष 2020 का संयोजक सूरज वैद्यले बताएका छन्। नेपाल भ्रमण वर्ष 2020 लाई मध्यनजर गर्दै प्रदेश सरकार र सरोकारवालाहरूको पहलमा सांस्कृतिक एवं ऐतिहासिक शहर जनकपुरमा पनि आउँदो कार्तिक 17 र 18 गते साहित्य महोत्सव सम्पन्न हुने घोषणा कार्यक्रममा गरिएको थियो। नेपाल लिटरेचर फेस्टिभलसँग सहकार्य गर्न पाउँदा खुसी लागेको IME ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताए। साथै IME ले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालको कला, साहित्य, संगीत आदि क्षेत्रमा आफ्नो सहभागिता जनाइरहेको र आगामी दिनमा पनि फेस्टिभलसँग सहकार्य जारी रहने उनले प्रतिबद्धता व्यक्त गरे। महोत्तरीकी वर्षा राउतका बाबु मेयर पदका उम्मेद्वार बने।
तर अभिनेत्री वर्षा राउतको नाम र फोटो जोडेर केही मिडियाले प्रचार गरे। वर्षा राउतका पिता एमालेबाट बर्दिवास नगरका मेयर उम्मेद्वार शीर्षकको समाचारमा उनको फोटो जोडियो। उनले यस विषयमा आपत्ति पनि जनाइन्। आफ्नो नाम भजाएर उम्मेद्वारको प्रचार गरेको र त्यसले पाठकको नजरमा बाबुको नाम नै परिवर्तन गरिदिएकोमा उनलाई चिन्ता भयो। दिउँसो राति उनलाई धेरैले फोन गरे। उनको परिवारमा पनि त्यत्तिकै फोन आयो। 2074 साल असोजतिर अभिनेत्री पूजा शर्माले पनि मिडियाकै कारण निकै तनाव झेलिन्। कारण थियो एक युट्युब च्यानलले राखेको शीर्षक। पूजा शर्माले भनिन् भुवन केसी र अनमोल भाग्यले चलेका हुन्। गलत अर्थ लाग्ने गरी शीर्षक बनाएर अपलोड गर्दा उनले तनाव मात्रै झेलिनन्। अभिनेता भुवन केसीकी पूर्व श्रीमती सुस्मिता केसीसँग पूजाको सम्बन्ध पनि बिग्रियो। उनलाई त्यस विषयमा स्पष्ट पार्न सकस पर्यो। सामाजिक सञ्जालमा लामो जुहारी समेत खेल्नु पर्यो। त्यसपछि मिडियालाई अन्तर्वार्ता दिन निकै कम गरेको उनले बताइन्। पैसाका लागि अनलाइन र युट्युबहरूले मानवीय संवेदनाको पनि ख्याल नगर्ने उनले अनुभव सुनाएकी छिन्। 2074 सालकै माघ महिना विशेष गरी अनलाइन र सामाजिक सञ्जालमा अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी शाहको विषयमा नकारात्मक समाचार लिङ्कहरू निकै भाइरल भए। कामको सिलसिलामा नेपाल बाहिर रहेकी साम्राज्ञीले मोबाइलमा लेखिन् मलाई गाउँले मन पर्दैन शीर्षकको सामग्री। यो समाचारका कारण उनले निकै ठूलो तनाव खेपिन्। कुनै एउटा अनलाइनमा मात्रै आएको पनि होइन, एउटाबाट कपी गरेर अन्य अनलाइनले यो विषयलाई भाइरल बनाए। लगत्तै सामाजिक सञ्जालमा उनले आफूले भन्दै नभनेको कुरा समाचारमा आएको भन्दै स्पष्टीकरण दिइन्। मिडियाप्रति उनले आक्रोश पोखिन्। कार्यव्यस्तताले केही काम अस्वीकार गरेको खबरलाई दर्शकको नजरमा नकारात्मक प्रभाव पार्ने गरी तोडमोड गरेर समाचारको रूप दिएको उनले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारिन्। पल शाह अहिले युवा पुस्ताले रुचाएका अभिनेता हुन्। नाइ नभन्नु ल 3 पछि उनले लगातार केही चलचित्रमा अभिनेत्री आँचल शर्माको जोडीका रूपमा अभिनय गरे। दर्शकले पनि यो जोडीलाई रुचाए। तर केही समय अघि यही समाचारका कारण उनले तनाव झेल्नु पर्यो। दर्शकले पलसँगै आँचलको नाम लिनु स्वाभाविक माने पनि कहिलेकाहीँ आउने समाचारका विषयले भने तनाव हुने गरेको उनले बताए। केही महिना अघि पल शाहले हरेक चलचित्रमा आँचललाई नै सिफारिस गर्छन् भन्ने आशयका समाचार मिडियामा आए। हुँदै नभएको र आफूले नभनेको विषयमा बनेको समाचारप्रति उनले आक्रोश पनि पोखे। मिडियाले सत्य तथ्य बुझेर मात्रै लेख्नुपर्ने उनी बताउँछन्। अभिनेता अभिनेत्री आफूले सिफारिस गर्ने नभई निर्माताले नै छान्ने उनले बताए। यस्ता समाचारका कारण दर्शकले नकारात्मक दृष्टिले हेर्ने र प्रत्यक्ष रूपमा असर पर्ने उनी बताउँछन्। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। शीर्षककै कारण तनाव झेल्ने र समस्यामा पर्ने सेलिब्रिटी कम छैनन्। कलाकारहरूको व्यक्तिगत जीवनमा नकारात्मक असर पर्ने खालका शीर्षक, फोटो, भिडियो हाल्न कति पनि पछि पर्दैनन् अनलाइन मिडिया र युट्युब च्यानल सञ्चालकहरू, अझ भनौं पत्रकारहरू। यस्ता शीर्षकले भ्युअर्स र सब्स्क्राइब बढाइरहे पनि त्यसले सम्बन्धित व्यक्तिको सम्मान र प्रतिष्ठा घटाइरहेको कलाकारहरूको गुनासो छ। अरूको संवेदनामाथि खेलेर पेट भर्नेहरूले यो क्षेत्रको विकासका बारेमा नसोचेको उनीहरू बताउँछन्। युट्युब र अनलाइन पत्रकारितामा विकृति फस्टाइरहेको पीडितहरूको भनाइ छ। समाचार बिकाउन राखिने द्विअर्थी वाक्य, नबोलेका भनाई, तोडमोड गरिएका शीर्षक, अश्लील शब्दले मिडिया कहिलेसम्म टिक्छ? यहाँ अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ। अधिकांश पीडितको साझा प्रश्न छ। समाचारकै कारण सञ्चारकर्मी र चलचित्रकर्मी बीच विवाद समेत भएका घटना प्रशस्तै छन्। चलचित्रकर्मीले पत्रकार कुटेका उदाहरण पनि प्रशस्तै भेटिन्छन्। यस्ता घटना नेपालमा मात्रै घटेका भने होइनन्, अन्य देशमा पनि भइरहने गरेका छन्। धेरै देशमा पापाराजीहरूको दबदबा कायम छ, जसले विशेषतः सेलिब्रिटीहरूको विषयमा तथ्यहीन समाचार प्रकाशन गरेर व्यक्तिगत जीवनमा पनि असर पुर्याइरहेका हुन्छन्। समाचारकै कारण ज्यान गुमाएको घटना पनि हामीले देखे सुनेकै छौं। नेपालमै नग्न तस्बिर प्रकाशन गरिएका कारण अभिनेत्री श्रीषा कार्कीले आत्महत्याको बाटो रोजेको घटना हामी सामु छर्लङ्ग छ। गत शुक्रबार श्रावण 24 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र साइनोले नेपाली चलचित्रको घरेलु बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार गरिरहेको बताइएको छ। चलचित्र जात्रै जात्रापछि नेपाली चलचित्रको घरेलु बजारमा कुनै पनि नेपाली चलचित्रले नेपाली दर्शकहरूको मन जित्न असफल भइरहेको समयमा चलचित्र साइनोले भने केही हदसम्म दर्शकको मन जित्न सफल भएको बताइएको छ। गत शुक्रबारबाट एकसाथ प्रदर्शनमा आएको 3 चलचित्र
चलचित्र साइनो, रे र काँचुली मध्ये चलचित्र साइनोले भने दर्शकहरूको मन जित्न सफल भएको पनि बताइएको छ। नेपाली चलचित्रकी प्रथम नायिका भुवनचन्द थापाले निर्माण गरेको चलचित्र साइनोको वर्ड अफ माउथ बलियो भएका कारण उक्त चलचित्र बक्स अफिसमा लामो रेसको घोडा बन्ने विश्वास रहेको भुवनचन्दले बताएकी छिन्। साथै चलचित्रमा नायिका मिरुना मगरको अभिनयको पनि निकै प्रशंसा भइरहेको बताइएको छ। चलचित्र लाल पूर्जाबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका मिरुनाको अभिनयलाई दर्शकले मन पराएको बताइएको छ। निर्देशक रमेश थापा निर्देशित चलचित्रमा निता ढुङ्गाना, राजकुमार, राजा राजेन्द्र पोखरेल, भुवन थापाचन्द, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, रोहितदीप श्रेष्ठ, श्याम राई लगायतको अभिनय, अभिमन्यु निर्भीको लेखन, रामेश्वर कार्कीको छायाङ्कन रहेको छ। चलचित्र साइनोले त्रिकोणात्मक प्रेम कथा वाचन गर्ने पनि बताइएको छ। अभिनेता भुवन केसीले नयाँ चलचित्रको नाम घोषणा गरेका छन्। एन्टी हिरो उनको नयाँ चलचित्रको नाम रहने भुवनले बताए। हामीले नयाँ चलचित्रको नाम जुराएका छौं। नायक भुवन केसीले भने हाम्रो चलचित्रको नाम एन्टी हिरो राखेका छौं। होम प्रोडक्सनमा निर्माण हुने चलचित्रको शीर्ष भूमिकामा अनमोल केसी र भुवन स्वयं रहनेछन्। भुवन खलपात्रको भूमिकामा देखिनेछन्। सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण हुने एन्टी हिरोमा निर्देशक र अन्य कलाकार भने निश्चित भइसकेका छैनन्। नेपाल चलचित्र निर्माता संघले वीरगञ्जमा 3 दिने चलचित्र महोत्सव गर्ने भएको छ। संघले असोज 1 गतेबाट 3 गतेसम्म वीरगञ्जमा चलचित्र महोत्सवको आयोजना गर्न लागेको हो। असोज 1 गतेलाई सिनेमा क्षेत्रले सिनेमा दिवसका रूपमा मनाउँदै आएको छ। निर्माता संघ र विकास बोर्डको आयोजना र नेपाल उद्योग वाणिज्य महासंघको सह आयोजनामा चलचित्र महोत्सव गर्न लागि निर्माता संघका अध्यक्ष आकाश अधिकारीले जानकारी दिएका छन्। 3 दिन चल्ने महोत्सवमा मैथिली, भोजपुरी, नेपाली भाषाका सिनेमाको प्रदर्शन, स्थानीय संस्कृति झल्किने झाँकी प्रदर्शनी, सिनेमा सम्बन्धी चर्चा र राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति गरिनेछ। निर्माता संघका अध्यक्ष अधिकारी आइतबार मध्य तराईको वीरगञ्ज पुगेर होटल तथा पर्यटन व्यवसायी संघसँग महोत्सवको बारेमा छलफल गरेका थिए। नेपाली सिनेमाका लागि कमजोर बजार मानिने वीरगञ्जमा हुने महोत्सवले नेपाली सिनेमाको प्रवर्धनमा टेवा पुर्याउने विश्वास निर्माता संघ र विकास बोर्डले लिएको छ। गायक ओम विक्रम विष्टको सहयोगार्थ सांगीतिक कार्यक्रम हुने भएको छ। पप अफ किङ भनेर चिनिने विष्ट मृगौला रोगबाट पीडित भएपछि उनको सहयोगका लागि प्राइम नेपालमा सांगीतिक कार्यक्रम हुन लागेको हो। गायक विष्टको उपचारका लागि सहयोग जुटाउने उद्देश्यले हुन लागेको कार्यक्रममा सञ्जय श्रेष्ठ, कविन्द्र श्रेष्ठ, बबिन प्रधान, भीम तुलाधर, सचिन रौनिया र जेम्स प्रधानले गीत गाउनेछन्। ओमदाईको उपचारका लागि हुने कार्यक्रममा हामीले आफ्ना चलेका गीत गाउनेछौँ। गायक कविन्द्र श्रेष्ठले भने उठेको पैसा हामी दाईको उपचारका लागि पठाउनेछौँ। कार्यक्रम यही शुक्रबार साँझ 6 बजेबाट सुरु हुनेछ। प्रवेश शुल्क 1500 रुपैयाँ तोकिएको छ। यसअघि अघिल्लो वर्ष ललितपुरको झम्सीखेल स्थित एट ड्रिगस र ललितपुरकै तबेलामा पनि विष्टको सहयोगार्थ सांगीतिक कार्यक्रम गरिएको थियो। मृगौलामा समस्या देखिएपछि अहिले गायक विष्ट अमेरिकामा उपचार गराइरहेका छन्। नेपालमा पप गीत भित्र्याउने श्रेय गायक विष्टलाई जान्छ। चलचित्र डाइन क्यान्डलमा सुरुको दृश्यमा अन्डा लार्वा हुँदै पुतली भुरुर उडेर जान्छ। चलचित्र रोमियो एन्ड मुनामा पनि एउटा दृश्य छ। पानीभित्र जेल छ। जेलभित्र सृष्टिका बुबा छन्। सृष्टि गएर तिनै बुबालाई भेट्छिन्। यी दुई चलचित्रका दुई दृश्य भिएफएक्स भिजुअल इफेक्ट्स मार्फत बनाइएको थियो। रोमियो एन्ड मुना भिएफएक्स दृश्यको लम्बाइ समय 4 देखि 5 मिनट छ। यसकै लागि निर्माताले करिब 25 लाख रुपैयाँ खर्चिएका थिए। भिएफएक्स नेपालमा निकै महँगो छ। भिएफएक्स कम्पनी नै चलचित्रको प्रोड्युसिङमा पार्टनरसिपमा बस्यो भने मात्रै हो, अन्यथा सहज छैन। डाइङ क्यान्डलका निर्देशक नरेश कुमार केसी भन्छन् समय र बजेटका हिसाबले पनि नेपाली चलचित्रलाई भिएफएक्स प्रयोग गर्न कठिन छ। नरेशलाई आफ्नो चलचित्रको भिएफएक्सको फिनिसिङमा पनि चित्त बुझेको छैन। चलचित्र 17 गतेको क्लाइमेक्स सिनमा पनि भिएफएक्स प्रयोग गरिएको छ। हेलिकप्टरले आकाशमा ट्र्याक्टर उडाएको सिन छ त्यसमा। 2.5 मिनटको उक्त दृश्यमा रियल भिएफएक्स भने 1.25 मिनट मात्रै छ। बाँकी भिएफएक्स भित्रै सामान्य काम छ। 17 गते निर्देशक प्रदीप भट्टराईका अनुसार उनीहरूले प्रति सेकेन्ड 3000 का दरले
भिएफएक्सलाई पैसा तिरेका थिए। मल्टिमेटले 17 गतेसँग 2.5 मिनेटको 4.5 लाख रुपैयाँ लिएको थियो। नेपालमा बजेट, चलचित्रको व्यापार र भिएफएक्समा लाग्ने समयका कारण यो प्रयोग गर्न निकै जटिल छ, निर्देशक प्रदीप भट्टराई भन्छन्। हामी 4 देखि 6 महिनामा सिङ्गो चलचित्र तयार पार्छौं, तर प्रोपर काम गर्ने हो भने 4 मिनेटको भिएफएक्स तयार पार्न 1 वर्ष लाग्छ। निर्देशक प्रदीप हलिउड, बलिउड जस्तो राम्रो भिएफएक्सको काम गर्ने जनशक्ति पनि नेपालमा नरहेको बताउँछन्। निर्माणको चरणमा रहेको चलचित्र जाइरामा पनि भिएफएक्स प्रयोग गरिएको छ। निर्देशक आशुसेन श्रेष्ठका अनुसार 12 देखि 14 मिनेट भिएफएक्स मार्फत तयार पारिएको सीन समावेश छ, तर यसमा पनि पूर्ण भिएफएक्स भने जम्मा 10 सेकेन्ड मात्रै छ। बाँकी पूर्ण भिएफएक्स हुने छैन। 10 सेकेन्ड बाहिर भिएफएक्स अन्तर्गतकै रोटो काट्ने, क्लोनिङ गर्ने, एमिनेसन र ग्रिनको काम गरेको निर्देशक श्रेष्ठ बताउँछन्। जाइरामा समावेश 10 सेकेन्डको भिएफएक्स नम्रता श्रेष्ठ र सृजना रेग्मीको क्यारेक्टर निर्माण हो। बाँकी भिएफएक्स क्राउड र स्टेडियम देखाउन प्रयोग गरिएको छ। जाइरामा आई ड्रिम्सले भिएफएक्सको काम गरेको हो। 14 मिनेटको भिएफएक्सका लागि करिब 28 लाख रुपैयाँ खर्च भएको श्रेष्ठ बताउँछन्। नेपालमा भिएफएक्स प्रयोग गरेर चलचित्र निर्माण गर्नै नसकिने भन्ने त होइन, तर निकै खर्चिलो भएकाले कठिन भनेछ। निर्देशक श्रेष्ठले भने 2 करोड भन्दा माथि बजेट गयो भने रिस्क मानिन्छ, त्यसैले बजेट उच्च हुने भएकाले भिएफएक्स खेलाउन सजिलो छैन। धेरै चलचित्र निर्देशक तथा निर्माताहरूले भिएफएक्स प्रयोग गरेको दाबी गरे पनि ती पूर्ण भिएफएक्स सिन हुँदैनन्। नेपालमा सीजीआई कम्प्युटरमा पुरै क्यारेक्टर बनाएर प्रयोग गरेको देखिँदैन। रोटो काट्ने, क्लोनिङ गर्ने र ग्रिन काट्ने मात्रै गरेका छन्। क्याप्टेन, छड्के, हँसिया, मिसन पैसा लगायतका केही चलचित्रमा पूर्ण रूपमा भिएफएक्स प्रयोग नगरे पनि आंशिक रूपमा प्रयोग गरिएको नेपाली चलचित्र हुन्। नेपालमा भिएफएक्स सम्बन्धी काम गर्दै आएको संस्था पीएफएस नेपालका सहसञ्चालक प्रणय साखी रियलिस्टिक दृश्यका लागि भिएफएक्स महँगो पर्ने बताउँछन्। समय, जनशक्ति र श्रमका कारण नै भिएफएक्स खर्चिलो हुने गरेको साक्ष्यको भनाइ छ। 20x12 चलचित्रको जस्तो भिएफएक्स निकै महँगो पर्छ। त्यस्तो भिएफएक्स गर्ने नेपालमा जनशक्ति पनि छैन। जनशक्ति भए पनि नेपालमा बजेटका हिसाबले सम्भव छैन। साक्ष्य भन्छन् 20x12 चलचित्रको जस्तो भिएफएक्स प्रति सेकेन्ड 30 देखि 40 लाख रुपैयाँ खर्च लाग्छ। रोमियो एन्ड मुनामा भएको जतिको भिएफएक्स तयार पार्न प्रति मिनेट 5 लाख रुपैयाँ लाग्ने उनले जानकारी दिए। नेपालमा 4 मिनेटको भिएफएक्स प्रोजेक्ट पाउनु अनपेक्षित जस्तै भएको साक्ष्यको भनाइ छ। भिएफएक्समा क्यारेक्टर निर्माण, मोडलिङ, एमिनेसन, कम्पोजिसन गरिसकेपछि क्यारेक्टरलाई इन्टर्याक्ट गराउनै पर्ने हुन्छ। साक्ष्य भन्छन् लामो प्रोसेस, समय, सानो पक्षमा काम गर्नु परेकाले पैसा धेरै लागेको हो। भिएफएक्स भनेको कम्प्युटर जेनेरेटेड इफेक्ट हो, जुन चलचित्रमा लाइभ क्यारेक्टरले गर्न सम्भव छैन। जुन कुरा सिनेमाटोग्राफीबाट पर्दा तथा स्क्रिनमा देखाउन सकिँदैन, त्यसलाई कम्प्युटर इफेक्ट मार्फत दृश्य तयार पार्नु नै भिएफएक्स हो। गायक दिप बज्राचार्य र उनको द रिदम ब्यान्डले ठमेलस्थित क्लब फरेनहाटमा बिहिबार साँझ लाइभ म्युजिक प्रस्तुति दिने भएका छन्। मनमगन नाइटमा नाम दिएको सांगीतिक कार्यक्रममा बज्राचार्य र उनको ब्यान्डसँगै चर्चित र्यापर लाहुरे र डीजे पासा डलको पनि विशेष प्रस्तुति रहनेछ। टिम होप इन्टरटेनमेन्ट दको संयोजनमा हुने सुसाङ्गीतिक प्रस्तुति रोटरी क्लब अफ पाटन वेस्टको सामुदायिक विकास कार्यक्रम अन्तर्गत गरिब तथा जेहेन्दार विद्यार्थीको सहयोगार्थ हुन लागेको आयोजकले जनाएको छ। बिहिबारबाट नयाँ नेपाली चलचित्र रिलिज भएको छ। जनै पूर्णिमाको अवसर भन्दै बिहिबार नै नयाँ चलचित्र रिलिज गरिएको हो। साताको शुक्रबार मात्रै नयाँ चलचित्र लाग्ने परम्परालाई तोड्दै विकास राज आचार्यको निर्देशनमा तयार भएको चलचित्र 1000 जुनीसम्म बिहिबारबाटै रिलिज भएको हो। कविता रेग्मी कार्यकारी निर्माता रहेको चलचित्रमा विशाल चामलिङको लगानी छ। चलचित्रको सुरुवाती व्यापार औसत छ। बिहानी शोहरूमा दर्शकको उपस्थिति औसत रहेको बुझिएको छ। चलचित्रमा आर्यन सिग्देल, स्वस्तिमा खड्का, सलुन बस्नेत, सञ्चिता लुइटे लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्र 1000 जुनीसम्म पूर्ण रूपमा पारिवारिक प्रेम कथामा निर्माण भएको निर्माण पक्षले बताएको छ। केही महिनादेखि नेपाली चलचित्र नचलिरहेको समयमा यो चलचित्रले व्यापारिक खडेरी भर्ने अपेक्षा गरिएको छ। बिहिबार नै भारतीय स्वतन्त्र दिवसको अवसर पारेर रिलिज गरिएको अक्षय कुमारको मिसन मंगल र जोन अब्राहमको बाल्टा हाउस नेपालमा पनि रिलिज गरिएको छ। केही समय अगाडि तीज,
दशैं र तिहार 3 पर्व बाहेक शुक्रबार मात्रै नयाँ चलचित्र रिलिज गर्ने भनेर ठूलै विवाद भएको थियो। तर 3 पर्व बाहेक शुक्रबार मात्रै रिलिज गरिने नियम कायम हुन सकेको छैन। 2 विदेशी चलचित्र बिहीबार नै रिलिज हुँदा 1000 जुनीसम्म पनि रिलिज गरिएको 1000 जुनीसम्मका निर्माण टिमले जनाएको छ। अभिनेत्री तथा निर्देशक झरना थापाले आफ्नो आइडल अभिनेत्री मिथिला शर्मा भएको उल्लेख गरेकी छन्। उनले भनेकी छन्, अभिनयमा लाग्नु अघि नै मैले उहाँका प्राय चलचित्र हेरेकी थिएँ। बच्चैदेखि उहाँको अभिनय र नृत्यबाट प्रभावित भएँ। पछि पद्मकन्या कलेजमा नृत्य विषय लिएर पढेँ। सायद त्यसमा पनि उहाँको नृत्यको प्रभाव थियो। उनी अगाडि भन्छिन्, अभिनयमा लागेपछि मुगलान, सुख दुःख लगायत थुप्रै चलचित्रमा मिथिला दिदीसँग काम गर्ने अवसर पाएँ। उहाँबाट धेरै कुरा सिक्न र बुझ्न पाएँ। मैले करियर सुरु गर्दा सिक्नका लागि अहिले जस्तो सहज माध्यम थिएन। उहाँबाटै धेरै ज्ञान लिए। अहिले पनि उहाँसँग सिकिरहन्छु। झरना अझ अगाडि थप्छिन्, वर्षौंदेखि उहाँ यो क्षेत्रमा निरन्तर सक्रिय र समर्पित हुनुहुन्छ। उहाँले अभिनय गरेका चलचित्र सकभर नछुटाई हेर्छु। उहाँको फेसियल एक्सप्रेसन, संवाद र चरित्रप्रतिको न्यायबाट निकै प्रभावित छु। नेपाली कथानक चलचित्र सोचको ट्रेलर सार्वजनिक गरिएको छ। भदौ 20 गते प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रको ट्रेलरमा प्रज्वल गिरी, निता ढुङ्गाना र नवनायक पूजन सिंहको प्रेम र द्वन्द्वको सेरोफेरो देखाइएको छ। यही समय अघि टिजर र एउटा गीत सार्वजनिक गरिएको यो चलचित्र पूजन सिंह प्रभाकर प्रकाशले निर्देशन गरेका हुन्। पूजनकै कथा रहेको चलचित्रमा गंगा रजक र एसिडले संयुक्त रूपमा लगानी गरेका छन्। सोच फिल्म्स प्रोडक्सन एन्ड डिस्ट्रिब्युटरको ब्यानरमा निर्मित चलचित्रलाई विदुर पाण्डेले खिचेका हुन्। कृष्ण आचार्यको पटकथा संवाद रहेको चलचित्रमा एनबी महर्जनको द्वन्द्व, रामजी लामिछाने र प्रभाकर प्रकाशको कोरियोग्राफी, डीजे एलएक्सको संगीत र प्रीतम पाण्डेको सम्पादन रहेको छ। उत्तम केसी, विशाल पहाडी, सोनिका, किरण थापा, रितेश श्रेष्ठ लगायतका कलाकारले पनि यो चलचित्रमा शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। इस कार्यक्रम का डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ।